भाइको घर कहाँ हो? हजुर, घर हेटौँडा पुग्नु भन्दा 17 किलोमिटर अगाडि, मगर गाउँ भन्दा पारी, राई गाउँ भन्दा वारी, बाहुन गाउँ, मकवानपुर जिल्ला, हाँडीखोला गाविस, वार्ड नम्बर 8, पण्डित पिताम्बर प्रसाद उपाध्यायको एक्लो छोरो, आइए पास गरेर बिए गर्न आएको हजुर। होइन, जान नखाँदा हुँदैन भनेको? खान्छ त के, जातले पाएको छु। यो औँठी लगाइदिए नि त, तेरो जातको बना, ठाउँको ठाउँ छोडिदिन्छु। तेरो जातको झाड पनि खा अनि तेरै जातको केटा खोज। ओ मिस, गफ अलि सानो भएन र? ओ पित्ते, बोल्न पाए भन्दा प्याच नबोल्ल। भोलि रानी महलमा बस्ने मान्छे मेरो कम्पाउन्डको वरिपरि घुमेर बसिरहनु पर्ला। 61. मलाई मन नपर्नु पर्यो नि त, त्यो अनुहारमा कालो तिल छ अनि त्यो तिलमा मेरो दिल छ। बुढाले हाम्रो यो रिलेसनको बारे थाहा पायो भने के गर्छ होला है? एडामबाट सोचो छट्यो किन चाहिने कुरा सोचेर बस्या होला? मैले तपाईँलाई रोजेको भन्दिउँला नि त, सखी बोल्नु न। अब कस्तो दिनमा आउनु भएको तपाईँ? हामीसँग बोले भइहाल्छ नि। खान्छु मेरो पैसाले, खान्छु तेरो पैसाले, खाँदिन म, खान्छु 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 तो यही खाल्ला। मेरो मनमा के छ, मेरो मनमा